नमस्कार। सकारात्मक सन्देश। हामीले के अनुभव गरेका छौँ भने जस्तै एउटा परीक्षाको उदाहरण लिगौँ। परीक्षा भन्ने बित्तिकै अलिकति कता कता भित्रबाट डर हुन्छ, असहजता हुन्छ। कतिजना अलि बढी डराउँछौँ भने कतिजना केही कम। तर परीक्षा भन्ने बित्तिकै, अन्तर्वार्ता भन्ने बित्तिकै अलिकति मनमा हिचकिचाट हुने गर्छ। अनुभव गरेको कुरा हो। परीक्षामा बस्यौँ, परीक्षा दियौँ अथवा कुनै अन्तर्वार्ता दियौँ, एकछिनपछि सामान्य अवस्थामा आफ्नो रुममा पुगेर सरसर्ती त्यो विषयलाई ध्यान दिँदा आफैलाई पछुतो हुने गर्छ। त्यो त मैले जानेको विषय थियो, मैले गलत गरेँ। धेरैजनालाई यस्तो अनुभव होला। अलि हतारमा, अलि आत्तिदा जानेकै कुरा पनि बिर्सिएको। यस्तो पनि कसैलाई अनुभव छ कि आफ्नै शिरमाथि चस्मा राखेर अनि घरभरि खोज्दै हिँडेको, अनि कुनै घरको मान्छेले उफ टाउकोमा राखेको चस्मा भनेर देखाइदिएको। यस्तो अनुभव पनि होला हामीलाई, छ होला। त्यो आफूभित्र भएको कुरा बाहिर खोजेर कहाँ पाइन्छ र? छ आफूसँग, अनि भौतारिदिएर खोज्दै हिँड्छौँ बाहिर, अरूसँग, अरूतिर। यसैसँग सम्बन्धित एउटा कथा जोडौँ। के भएछ भने एकजना मान्छे गरिब रहेछ, आफन्तहरू सबै गुमाएको, असहाय रहेछ। सानैबाट मान्छेहरूको घर घरमा जाने, मागेर खाने। जवान भयो त्यो यसै गरी मागेरै गुजारा गर्थ्यो। जब त्यो 30 वर्ष जतिको भयो, उसले सोच्यो अब यसरी कति दिन भौतारिँदै हिँड्ने। कहिले बाटोमा त्यो प्रतीक्षालय बनाएको हुन्छ नि, त्यसमा गुजारा गर्ने। अलि दयालु मान्छे छन् भने कसैको घरको पिँढीमा गुजारा गर्ने। कहिले गाउँदेखि अलि टाढा बनाइएको गोठमा गुजारा गर्ने। कहिले काहीँ कसैको पसलको अगाडि सिडीमा गुजारा गर्ने। यसरी लामो समय बितिसकेपछि अनि उसले चाहिँ के सोच्यो भने अब कहीँ एउटा निश्चित ठाउँमा बस्नुपर्छ, यसरी गुजारा चल्दैन। कहिले सन्चो, कहिले बिसन्चो, कहिले बर्सात, कहिले जाडो, कहिले गर्मी। त उसले यो घुम्दा घुम्दा यति लामो समयसम्म माग्दै हिँड्दै घुम्दै गर्दा एउटा ठाउँ चाहिँ मन परा रहेछ, एउटा गाउँ चाहिँ मन परा रहेछ। गाउँमा त सबैको आफ्नो जमिनको महत्त्व छ। त्यो मन परेको गाउँ, जहाँका गाउँलेहरू पनि उसलाई मन परे रहेछ, त्यो छेउमा सार्वजनिक सरकारी जग्गा, त्यहाँ चाहिँ एउटा झुपडी बनाएर बस्ने निधो गर्यो। गाउँदेखि अलिकति टाढा। केही दुःखै परिहाल्यो भने गाउँलेहरूले हेर्छन् भन्ने अलिकति त्यसलाई लाग्यो। र जङ्गलबाट
केही काठहरू अनि केही खर घाँस फुसहरू ल्याएर उसले चाहिँ एउटा झुपडी बनायो र त्यो झुपडीमा बस्ने निधो गर्यो। गाउँ गाउँमा गएर पुराना भाँडाहरू मागेर अनि जङ्गलबाट दाउराहरू खोजेर अनि ल्याएर मागेको कुरा ल्याएर पकाएर खाने र एक ठाउँमा अब निश्चित ठाउँमा यही ठाउँमा बस्ने निधो गर्यो। त्यो गाउँदेखि किनार गाउँलेहरूले पनि खासै आपत्ति गरेनन्। उसलाई चिनी राते मागेर हिँडिरहन्थ्यो, मागेर खाइरहन्थ्यो। गाउँमा निश्चित रूपमा अब विभिन्न जात जाति धर्म राजनीति अपनाउनेहरू मान्नेहरू बस्ने गर्छन् अनि त्यो एकदम मिलेको गाउँ थियो। विभिन्न थरीका मानिसहरू मिलेर बसेको गाउँ थियो। यसरी उसले त्यहाँ 40 वर्ष बितायो। लगभग 30 वर्षको उमेरदेखि बस्न थालेको, अरू 40 वर्ष बिताउँदा 70 वर्षको भयो। र के भएछ भने एक दिन त्यो झोपडीमै उसले अन्तिम श्वास फेर्यो, यानी मृत्यु भयो। गाउँको कुनै सज्जन मान्छे बुढो भएको त्यो दुखीलाई केही खानेकुरा दिउँ भनेर त्यो झुपडीमा आउँदा ऊ मरेको देख्यो। अनि आत्तिदै गाउँमा गएर फर्किएर भन्यो, त्यो जुन हाम्रो गाउँको छेउमा झुपडी बनाएर बसेको एउटा भिखारी थियो त्यो त मरेछ, अब त्यसको कसरी अन्तिम संस्कार गर्ने। गाउँमा हल्ला फैलियो, एक कान दुई कान सबैजनाले त्यो थाहा पाए। सबै दुखी पनि भए। विभिन्न किसिमका चर्चाहरू गरे, कहाँबाट आएको थियो होला, कसको छोरा होला, कहाँको मान्छे होला, विभिन्न थरीका कुराहरू चले। सबै गाउँलेहरू त्यहाँ जम्मा भए। अब त्यो भिखारीको मृत्यु त भइसक्यो, अब यसको अन्तिम संस्कार गर्ने विषयमा चर्चा हुन थाल्यो। अनि चर्चा जुन छ तर्कमा बदलियो अनि बिस्तारै कुतर्कमा पनि बदलिन थाल्यो। के भन्न थाल्यो भने कोही कोहीले त्यो त हिन्दू थियो, मन्दिरहरूमा जान्थ्यो। अनि केहीले भने हैन, त्यो मुस्लिम थियो, मस्जिदमा पनि गएको देखेको। कसैले भने हैन, त्यो बुद्धिस्ट थियो, भिक्षुहरूलाई माया गरेको देखियो। त त्यहाँ त्यो धर्मको नाममा राजनीति हुन थाल्यो। अन्तिम संस्कार कसरी गर्ने विषयमा विवाद हुन थाल्यो। चर्कियो विवाद, एक आपसमा झगडाको रूप लियो। ठुलो ठुलो स्वरले कराउन थाले, त्यो हाम्रो जातको थियो, हाम्रो धर्मको थियो। राजनीति पो हुन थाल्यो त्यहाँ। हेर्नुस् त, बाँचुन्जेल त्यो बिचारा गरिबलाई कतिजना दयालुहरूले त खाना दिए होलान्, पुरानो कपडा दिए होलान्, केही भाँडाहरू दिए होलान्, तर कतिजनाले त जिउँदो हुँदासम्म धपाए। तर मरेपछि अब यो मरिसकेको लासको पछाडि राजनीति सुरु भयो। यो मेरो जातको थियो, मेरो धर्मको थियो भनेर धर्मको लडाइँ गर्न थाले। धर्मको नाममा अधर्म हुन थाल्यो। जब झगडा धेरै चर्कियो, गाउँमा राम्रा मान्छेहरू पनि हुन्छन् नि, समाजमा राम्रा मान्छेहरू पनि हुन्छन् नि। हेर्नुस्, एउटा सही निर्णय गर्ने मान्छे हुन्छ नि, त्यो जुनसुकै जात या धर्मको होस्, तपाईले बाहिरबाट विचार नमिलेर, जात नमिलेर, धर्म नमिलेर विरोध गरे पनि भित्रबाट न्याय गर्ने मान्छेलाई सम्मान चाहिँ गरिन्छ। अनि एकजना राम्रो शिक्षित युवक, समाजको हित र कल्याण गर्ने युवक, सबैलाई सकारात्मक बनाउन मद्दत गर्ने युवक, सहयोग गर्ने युवक अगाडि आयो र भन्यो, सुन्नुस् सबैले मेरा कुरा,
सबैजना शान्त भएर सुन्न थाले, किनकि उसले न्यायको कुरा गर्ने गर्थ्यो। अनि भन्यो, म आफैले भर्खर म 35 वर्षको भएँ, 40 वर्षदेखि ऊ यहाँ थियो भनेको सुने, मैले बुझ्ने भएदेखि उसलाई यहीँ बसेको देखेँ, यहीँबाट जेनातेना गुजारा गरेको, मागेर खाएको देखेँ। हामी मध्ये कतिजनाले उसलाई सहयोग गऱ्यौँ होला, गरेनौँ होला, जेसुकै होस्। न्याय के हुन्छ भने अब यो व्यक्ति हाम्रो गाउँदेखि अलिकति टाढा कुनामा छ, साइडमा छ र यहीँ बसेर जीवन उसले त्याग्यो। न्याय के होला भने यो जहाँ बसेर आफ्नो जीवन त्याग्यो यहीँ खाल्डो खनौँ र उसको अन्तिम संस्कार गरौँ। यो सबैलाई न्यायोचित लाग्यो, सही लाग्यो, किनकि उसलाई हामीले देखेदेखि जानेदेखि वर्षौँसम्म यही ठाउँमा बस्यो र गाउँको किनारमा छेउमा छ, कुनै अप्ठ्यारो पनि हुँदैन। यही ठाउँमा उसको अन्तिम संस्कार गरौँ। सबैजना सहमत भए र घर घरबाट खन्ने कुराहरू, गैँती कोदालो ल्याएर अनि खन्न सुरु गरे। लगभग 7-8 फुट गहिरो खन्दा अचम्म भयो। के भयो थाहा छ? त्यहाँ वर्षौँ अगाडि कुनै राजा महाराजाहरूले गाडेको खजानाहरू भेटिन थाल्यो। 7-8 फुट जमिन मुनि तल। सबैजना आश्चर्य परे। हीरा, मोती, सुन, अनि त्यसपछि त्यो चर्चाको विषय बन्यो। अब कथाबाट निक्लेको निष्कर्षतिर पनि बुझौँ। एउटा घटना हेर्नुहोस् त, त्यो बिचरा दुखी त्यही खजानाको माथि बसेर जीवनभरि एक एक छाकको लागि, एक एक जाडो रातको लागि अनिदो बस्यो होला, भोकै बस्यो होला। तर ऊ बसेको जमिनको तल करोडौँको खजाना थियो। म यो कथाको माध्यमबाट के भन्न खोजेको भने हामी हरेक भित्र खजाना लुकेको छ। हामी बाहिर आफूलाई कमजोर बनाएर, दुखी बनाएर, समाजमा आफूलाई नसक्ने बनाएर, अरूको अगाडि दुर्बल बनेर हामी हिँडिरहेका छौँ। यो हाम्रो जीवनको वास्तविकता। अब त्यो खजाना देखाइदिने मान्छे चाहियो, बताइदिने मान्छे चाहियो। हरेक भित्र त्यो खजाना लुकेकै छ। त्यसलाई भेटाउनको लागि बाहिर भौतारिएर हुँदैन। त्यसको लागि आफूभित्र खजाना भेटाएका को सहयोग चाहिन्छ। त्यसैले आफ्नो कर्म सँगसँगै सङ्गत खजाना भेटाउनेहरूको गऱ्यौँ भने जीवनमा प्रगति गर्नको लागि, आफूभित्रको खजाना भेटाउनको लागि मद्दत मिल्नेछ। राम्रो सहयोगी र राम्रो मित्रको सङ्गत गरौँ। यही सन्देशका साथ आजको सकारात्मक सन्देशको अभियानलाई विश्राम दिँदै फेरि भेट्ने वाचा गर्छु। सबैको जय होस्। नमस्ते।